अनि त्यसपछि के भयो रे, यसमा मैले के कुरा गर्दै थिएँ कि यदि हामीलाई 2 के अरे sin 2a इक्वल्स टू 2 cot a by 1 plus cot a square a छ हैन। त यो प्रुफ गर्नलाई हामी कतिले डिभाइड गरेको, यहाँ sin स्क्वायरले। क्लियर छ? यहाँसम्म मैले सेम कपी गरेको हो है। यहाँ sin 2a बराबर हाम्रो यो 1 को a मा जस्ताको त्यस्तै sin 2a 2 sin a into cos a, ठीक छ। यहाँ बाई 1 गर्यो भने 1 भनेको के हो त, sin स्क्वायर a प्लस cos स्क्वायर a इक्वल्स टू के हुन्छ, 1 हुन्छ। अब हामीले कतिले डिभाइड गर्न गइरहेको छौँ, ध्यान दिने, कतिले cos स्क्वायर a, किनभने हामीलाई प्रुफ गर्नु छ यहाँ sin 2a बराबर 2 tan a बाई 1 प्लस tan स्क्वायर a। त tan a ल्याउनको लागि के चाहियो, tan a इक्वल्स टू sin a अपन cos a हुन्छ। त cos ले डिभाइड भएको छ, त त्यसैले यसमा चाहिँ हामी cos स्क्वायरले यसको डिभाइड गर्छौँ हैन। त्यहाँ के गर्ने, 2 sin a इन्टु cos a बाई cos स्क्वायर a। ठीक त्यस्तै गरी यहाँ sin स्क्वायर मैले यसलाई सेपरेट गरेर डिभाइड गरेँ प्लस cos स्क्वायर a अपन cos स्क्वायर a है, cos चाहिँ हो। ठीक छ, यिनै cos स्क्वायर के भयो, क्यान्सल भयो। यसको नि यो cos स्क्वायर भनेको यसको चाहिँ दुईटा cos हो, त्यो स्क्वायरले यो cos क्यान्सल गरिदियो। त अब हेर त 2 sin बाई cos के हुन्छ, 2 tan a भइहाल्छ। sin स्क्वायर बाई cos स्क्वायर कति हुन्छ, tan स्क्वायर a प्लस 1 हुन्छ। यसलाई सजाएर लेखिदेऊ एरेन्ज गरेर। त 2 tan a अपन 1 प्लस के हुन्छ, tan स्क्वायर a भइहाल्छ। यही नै के हो, प्रुभ भइहाल्छ। अर्थात् हामीले हेर्ने तीनटा कुरा यसबाट हामी सिक्यौँ। के कुरा सिक्यौँ भने नि कि sin 2a बराबर 2 sin a इन्टु cos a है, sin 2a इक्वल्स टू 2 tan a अपन 1 प्लस tan स्क्वायर a, र सी नम्बरमा sin 2a इक्वल्स टू 2 cot a अपन 1 प्लस cot स्क्वायर a। क्लियर भयो, बुझ्यौ? त त्यसैले यो sin 2a बराबर 3वटा फर्मुला तिमीहरूले दिमागमा राख्नु पर्यो। tan को हामीसँग के पढाएको थियो भन्दा पहिला, tan कम्पाउन्ड एंगलमा है, tan a प्लस b इक्वल्स टू tan a प्लस tan b 1 माइनस tan a इन्टु यो फर्मुला छैन। यसैले हामी चाहिँ के गर्न सक्छौँ भने नि यसमा चाहिँ पुट a इक्वल्स टू b गरौँ है। जहाँ a छ, सरी जहाँ b छ त्यहाँ चाहिँ a राखिदेऊ। त के हुन्छ यसलाई गरौँ त, tan a प्लस a, त्यहाँ के हुन्छ, tan a प्लस tan a अपन 1 माइनस tan a इन्टु tan a भइहाल्छ। यो दुईटै एड गऱ्यो भने कति हुन्छ, tan 2a है। त्यो कति हुन्छ, 2 अपन 1 माइनस tan स्क्वायर। यो एउटा यो tan सम्बन्धी है, यो एउटा फर्मुला भइहाल्यो। यो tan सम्बन्धी एउटा फर्मुला भइहाल्यो। अब यस्तै गरी यो एउटा भयो भने यसलाई नै तिमी कटको वाला पनि गर्न सक्छौ, कट वाला। अब कटको फर्मुला तिमीहरूलाई याद छ होला है। अब यो माइनस वाला भयो भने हामी प्लस को कुरा गरिरहेको छौँ है। माइनस वाला यहाँ कट a प्लस b को के हुन्छ फर्मुला, कट a इन्टु कट b प्लस कि माइनस, माइनस कट b प्लस कट a छैन। अब चाहिँ यसमा नि हामी पुट गरौँ कि a इक्वल्स टू b, जहाँ b छ त्यहाँ के गर्छौँ हामी, a राखौँ है। त्यहाँ कट a प्लस a, कट a इन्टु कट a माइनस 1 अपन a प्लस कट a। त्यसलाई जोड्ने हो, त्यहाँ कट 2a हुन्छ र यहाँ कट इन्टु कट गऱ्यो भने कति हुन्छ, कट स्क्वायर a माइनस 1 अपन 2
कट ए यो पनि के भयो एउटा फर्मुला भइहाल्यो। त यो दुईटा फर्मुलाले एउटा चाहिँ के भयो तिमीहरूले बुझ्यौ कि tan 2a = र cot 2a = तिमीलाई के भयो फर्मुला थाहा भयो। यो फर्मुला यसरी चाहिँ निर्माण हुँदो रहेछ, यसरी बन्छ या यसरी प्रुफ हुन्छ। या सुरुमा हामी जुन sin 2a = 2 sin * cos a जुन प्रुफ गरेको थियौ नि त्यसलाई भन्नु सर्कल लिएर एकाइ वृत्त हो, त्यसैमा आधारित रहेर हामी यो tan 2a को र cot 2a को पनि त्यहीबाट प्रुफ गर्न सक्छौँ। त्यसलाई हेरेर अब चाहिँ हामी एक्सरसाइजमा जाँदा एक्सरसाइज हेरौँ त फर्मुला यति नै हो। ठिक छ, अहिले sin 2a को फर्मुला देख्यौ, cos 2a को हेऱ्यौ र यो tan 2a र cot 2a। एउटा sin 2a = फर्मुला तिमी देख्यौ होला 2 tan a / 1 + tan a स्क्वायर त्यो हो। यहाँ के छ tan 2a = 1 - tan a स्क्वायर, यो ध्यान दिने है। अनि cot माइनस मात्रै फरक छ, बाँकी सब सेम छ। त त्यसैले यो फर्मुला ध्यान दिनुपर्ने आवश्यक छ। त्यही यो डस्टर छ नि यसको लागि बहुत हानिकारक हुन्छ यो। फेरि अलग छ डस्टर यो व्हाइट बोर्डको अलग छ, अलग हुन्छ हैन छ, त्यहाँ अफिसमा छ। अब तिमीले देखि थुप्रै छ यसमा धुलो, बहुत धुलो देखिरहेको छु पुरा छ। यो सब के हुन्छ यसमा निबमा बस्छ अनि त्यसलाई बर्बाद गर्छ। मेट्नलाई त बहुत इजी छ, छिटै मेटिहाल्छ। कसरी लेख्छु यो भन त? भन यो कसरी लेख्ने? तिमीले मान यो क्वेसन आयो भने यो क्वेसनलाई त्यो लेखाएको तिमीहरूलाई अस्ति नै बताएको थिएँ, भन त कसरी लेख्ने यसलाई? यो यसको चाहिँ हामी सल्युसनमा के लेख्छौँ कि 2a 3a 4a 5a यो डटर हुन्छ हैन, या na भनौँ। त यहाँ चाहिँ के देखिरहेको छ भने नि यो n = 1 2 3 4 5 यो डटर गइरहेको छ यसरी n, यसरी यो n = n को भनेको। त यहाँ चाहिँ 2 भयो, 3 देखिरहेको छ, 4 देखिरहेको छ, 5 देखिरहेको छ हैन। त n भनेको के रहेछ त? सब प्राकृतिक संख्या, नेचुरल नम्बर रहेछ हैन। हो त्यसैले हामी यसलाई n चाहिँ के हो त? बिलोङ्स टु नेचुरल नम्बर भन्छ के। n जुन जति छ नि सबै के हो? नेचुरल नम्बर हो भने त यो a लाई के भनिन्छ? यो मल्टिपल एंगल भनिन्छ। त्यसैले यसलाई हामी चाहिँ कोण a को अपवर्त्य यो छ। त्यस्तै गरी C मा छ tan 2a लाई sin a र cos a का रूपमा लेख्नुहोस्। यो सर्ट क्वेसन चाहिँ बढी ल। यसलाई चाहिँ यो सुरुदेखि नै छ, ठीक छ। यो ल पहिलो क्वेसन हेरौँ त। यो अपवर्त्य कोण भनेको, अपवर्त्य कोण अंग्रेजी के भनिन्छ रे? मल्टिपल
एङ्गल हो क्या, मल्टिपल एङ्गल भनेको के हो उदाहरणसहित प्रश्न पार्नुहोस्। गिभ द इक्जाम्पल। यसमा मल्टिपल एङ्गल भनेको जसरी सिम्पल त्यहाँ हामीले 9 क्लासमा पढेको सिङ्गल एङ्गल जसलाई हामी जस्तो sin स्क्वायर ए प्लस cos स्क्वायर ए भन्यो इक्वल्स टु कति हुन्छ त 1 sin ए cos ए tan ए cot ए cosec ए हैन, यिनीहरू चाहिँ हामी यो सामान्यतया एङ्गल ए पढ्यौँ क्या। यहाँनिर के छ मल्टिपल एङ्गल अपवर्त, मल्टिपल भने बुझौँ अपवर्त्य कोण, अर्थात् जुन चाहिँ हामीले यसरी 2a 3a 4a 5a छ, यहाँनिर के देखिरहेको छौँ हामी 2 3 4 5 देखिरहेको छौँ। यिनीहरूलाई हामी के भयो भने प्राकृतिक सङ्ख्या भन्छौँ, नेचुरल नम्बर भन्छौँ। त कुनै एङ्गलमा यदि प्राकृतिक सङ्ख्या एकले चाहिँ होइन है, एकभन्दा बढी हुनु पर्यो। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 होइन, यसरी एकभन्दा ठुलो कुनै प्राकृतिक सङ्ख्या कुनै एङ्गललाई, मतलब कुनै एङ्गलमा त अब यहाँ ए छ भने ए नै भनौँ, एलाई मल्टिप्लाई गरेर बनेको छ भने नि त्यो एङ्गललाई हामी के भन्छौँ अपवर्त्य कोणहरू भन्छौँ है। जसरी यहाँ हामी चाहिँ यो 2a 3a 4a 5a अनि यो चाहिँ यन भन्छौँ हामी के, यन भनेको के भयो त 1 2 3 4 5 6 यसरी बुझ्ने हो यो यन। त्यो यन भनेको के बुझ्नु हामी 2 3 2 देखि माथि है, 2 देखि तल चाहिँ बुझ्नु भएन, किनभने हामी प्राकृतिक सङ्ख्या 1 दियो भने नि त 1 को त 1 दिनेपछि तिमीलाई के हुन्छ ए भइहाल्छ है। त त्यसैले हामी यो यन भनेको 2 देखि माथि बुझ्ने हो। त त्यसैले यो यन के हुनु पर्यो त त्यो प्राकृतिक सङ्ख्या हुनु पर्यो, नेचुरल नम्बर हुनु पर्यो। त त्यसैले हामी के भन्छौँ कोण ए को, यिनीहरू के भयो त कोण ए को अपवर्त्य कोणहरू भयो। के भयो कोण ए को अपवर्त्य कोण भयो। जसरी तिमी यसलाई जस्तै कुरा गर्यो भने इक्जाम्पलको लागि कुरा गर्यो भने हामीले यो भन्दा पहिला पढेको sin ए पढेको थियो क्या, यहाँ यो मल्टिपल एङ्गल होइन। अब चाहिँ यसमा हामी यदि यो ए को प्लेसमा हामी ए लाई 2 ले मल्टिप्लाई गरिदेऊ त 2a हैन, sin 3a त्यस्तै गरी tan 4a, यिनीहरूलाई हामी चाहिँ के भन्छौँ यो चाहिँ tan 4a भयो नि, tan को लागि 4a के भयो त मल्टिपल एङ्गल भइहाल्यो है आदि, यिनीहरू चाहिँ के भयो त मल्टिपल अपवर्त्य कोणहरूको उदाहरण भयो। अब चाहिँ अर्को क्वेसन छ sin 2a लाई sin a र cos a का रूपमा लेख्नुहोस्। यो के गर्नु छ कि यसको मिनिङ के भयो भने नि, यसको मिनिङ भयो कि sin 2a इक्वल्स टु तिमीले यस्तो फर्मुला भन कि त्यो फर्मुला sin र cos मा होस्, दुईटैलाई युज गरेर sin र cos मा है। त sin 2a बराबर के छ फर्मुला हाम्रो, फर्स्टकै फर्मुला छ 2 sin a इन्टु cos a, यो एउटा फर्मुला, यही एन्सर भइहाल्यो 1 मार्क्सको हुन्छ। यसको मिनिङ के हो भने कि sin 2a लाई sin a र cos a को टर्ममा लेख्नु छ है। राइट द फर्मुला अफ sin 2a इन द टर्म्स अफ sin a एन्ड cos a, त्यो लेख्नु छ। ल मलाई लाग्छ यो क्लियर भयो होला। अब चाहिँ यो सी नम्बरमा आउँ, tan 2a लाई sin a र cos को रूपमा लेख्नु छ। के गर्नु छ tan 2a लाई के गर्नु छ sin a र cos को रूपमा लेख्नु छ। त कसरी लेख्छौँ tan 2a को फर्मुला भन त कसरी हुन्छ। tan 2a को फर्मुला sin a र cos, sin a र cos a को फर्ममा कसरी लेख्ने हो ल भन। क्वेसन त हामी ठिक लेखेका छौँ नि। त tan 2a बराबर त्यस्तो फर्मुला हामीसँग छ, यो tan 2a इक्वल्स टु भन्दा tan 2a इक्वल्स टु त्यस्तो फर्मुला छ हामीसँग। tan 2a इक्वल्स टु हामीसँग फर्मुला के छ 2 tan a अपन 1 माइनस tan स्क्वायर a छ है।
त साइन यहाँ चाहिँ tan 2a लाई cosine र cos a को रूपमा लेख्नु छ भने नि त तिमी यसलाई के गर्ने अब तिमीसँग अब आफ्नो छ नि यो tan a लाई तिमी के गर्न सक्छौ भन त यो यस sin a बाई के लेख्न सक्छौ cos a र यहाँ चाहिँ 1 माइनस के लेख्न सक्छौ sin a बाई cos a को y स्क्वायर को फर्ममा नि लेख्न सक्छौ त्यो फरक परेन यति लेख्दैमा तिमीलाई भइहाल्छ यो अहिले के भयो त tan 2a लाई sin a र cos a को फर्म रूपमा छ यो क्लियर भयो बुझ्यौ के छ यो tan 2a के को फर्ममा छ sin र cos को फर्ममा छ अब चाहिँ अर्को कुरा यसमा अर्को क्वेशन हेर्ने अर्को क्वेशन यसैमा छ अर्को छ क्वेशन डी मा छ है डी मा के भनिरहेछ भने नि cos 2a लाई नम्बर 1 मा छ sin a र cos a का रूपमा लेख्नुहोस् है नंबर 2 मा छ cos a का रूपमा लेख्नुहोस् नंबर 3 मा छ एक नम्बरमा छ sin a र cos a मा छ 2 नम्बरमा के छ रे अलिकता उ भयो हैन यहाँ चाहिँ हामी लेखौँ न यसलाई यस्तो त sin a का रूपमा ठीक छ नम्बर यताउता भयो हैन फरक पर्दैन tan a का रूपमा अब हेर्ने मात्रै cos 2a इक्वल्स टु तिमीलाई sin a र cos a को रूपमा लेख्नु छ यसको मतलब फर्मुला है देख फर्मुलाको कुरा हो यहाँ मेन अब यो जुन कुरा छ नि तिमी यो 1 को कुरा गर्यो भने यहाँ sin a र cos a को रूपमा लेख्नु छ भने त cos 2a इक्वल्स टु यस्तो फर्मुला भन जुन चाहिँ केमा 2 हैन नि cos 2a इक्वल्स टु फर्मुला हामीसँग के छ रे cos स्क्वायर a माइनस sin स्क्वायर a छ त्यो हेर cos 2a बराबर के छ cos स्क्वायर a माइनस sin स्क्वायर a यो फर्ममा छ है यो किनभने cos 2a को यो फर्मुला छ cos र sin वाला त्यसैगरी अर्को हेर यहाँ यो cos 2a लाई cos a का रूपमा व्यक्त गर्नुहोस् व्हाट इज द फर्मुला अफ cos 2a इन द टर्म अफ cos a त्यहाँ चाहिँ तिमी के गर्न सक्छौ यहाँ नै cos 2a इक्वल्स टु के रे 2 cos स्क्वायर a माइनस 1 यसरी यसको मिनिङ के भयो भने cos 2a इक्वल्स टु cos को फर्ममा यो फर्मुला हो त्यसैगरी यो sin को फर्ममा यसैले भन्न त के हुन्छ 1 माइनस 2 sin स्क्वायर a यो फर्मुला पढेछौँ जस्ट हामीले नि देखायो हैन यो हिजो क्लासमा हामीले गरेको थियौं त्यसैगरी cos 2a लाई tan a को रूपमा के गर्ने रे cos 2a लाई tan a को रूपमा लेख्नु छ भने के हुन्छ 1 माइनस tan स्क्वायर a अपॉन 1 प्लस tan स्क्वायर a यो चाहिँ 1 मार्क्स को रूपमा यसरी तिमीहरुले एक्जाममा यो सोध्ने हो है यो चाहिँ विशेष गरी तिमीहरुलाई फर्मुला याद गर्नलाई पनि एउटा तरिका हो सिस्टम हो है र अर्को चाहिँ हामीले यो यति गरिसकेपछि नि अब यो 2 वाला यो sin 2a र tan 2a को भए यो फर्मुला तिमी लेखिसकेका छौ नि है यो त तिमीले लेखिसकेका छौ यो अलिकता बुझ्न कोसिस गरेर लेखिहाल्छौ यो ठीक छ ल अब अर्को चाहिँ हेर त sin अर्को चाहिँ हामीले के गर्ने भने यहाँ sin a प्लस b को कुरा गरौँ sin a प्लस b बराबर फर्मुला के हुन्छ भन्दा यो कम्पाउन्ड एंगल को sin a इन्टु
cos b प्लस यहाँ नहीं sin into cos into sin a एंगल AB अब यसमा चाहिँ हामीलाई नि यहाँ पुट गर्दियौ के पुट गर नि b को ठाउँमा b इक्वल्स टु 2a पुट गर्दियौ के गरेको जहाँ b छ त्यहाँ के राख्ने हो 2a ल हेर है के हुँदो रहेछ त्यहाँ sin a प्लस के भयो रे 2a भयो ठीक छ हेरौँ है के हुँदो रहेछ त sin a जस्ताको त्यस्तै हामीले b को र प्लेसमा 2a पुट गर्नु छ 2a प्लस फेरि cos a sin 2a के फर्मुला cos 2a इक्वल्स टु फर्मुला sin को टर्ममा के हुन्छ 1 माइनस 2 sin स्क्वायर a हुन्छ है ठीक छ ल हेरौँ के हुँदो रहेछ cos 2a इक्वल्स टु हामी फर्मुला युज गर्यौं 1 माइनस 2 sin स्क्वायर a भइहाल्यो अनि यहाँ प्लस गरौँ यसलाई हेरौँ है यो cos a जस्ताको त्यस्तै राखौँ sin 2a इक्वल्स टु फर्मुला हामीले 2 sin a इन्टु cos a राख्ने यहाँ cos a छ है ठाउँ सानो भयो यसलाई मेट्देऊ sin 2a को फर्मुला कुन राखिरहेको छौँ 2 sin a इन्टु cos a ल यसलाई मल्टिप्लाई गरौँ त के हुन्छ sin a इन्टु 2 qa हुन्छ अब यो यसमा चाहिँ तिमी हेर त मल्टिप्लाई यहाँ पनि गर्न सक्छौ त के हुन्छ 2 sin a cos ले cos लाई गर्यो भने कति हुन्छ cos स्क्वायर a हुन्छ है अनि यो sin a माइनस 2 sin qa प्लस अब यो हामीलाई नि के गर्नु छ भने नि यसमा सबैलाई साइनमा कन्भर्ट गर्नु छ cos लाई यहाँ राख्नु छैन त जब तिमीलाई त्यस्तो कुरा आयो भने नि cos स्क्वायर a इक्वल्स टु फर्मुला भन साइनमा इन द टर्म्स अफ साइन त 1 माइनस sin स्क्वायर a भन्छौ फेरि अगाडिबाट sin a माइनस 2 sin qa मल्टिप्लाई गर त्यसलाई त 2 sin a माइनस 2 sin qa भइहाल्यो ठीक छ ल अब चाहिँ हेर त के भइरहेको छ sin प्लस sin a प्लस 2 sin a त 3 sin a भयो माइनस 2 sin q माइनस 2 sin q त के भयो 4 हो यही चाहिँ के भयो हामीलाई फर्मुला भइरहेको छ के भयो त sin 3a इक्वल्स टु 3 sin a माइनस 4 sin qa दिस इज द फर्मुला हामीले के गर्यौं एउटा फर्मुला क्रिएट गर्यौं के फर्मुला क्रिएट गर्यौं कि sin 3a इक्वल्स टु के हुन्छ 3 sin a माइनस 4 sin q ठीक छ नि बुझिरा छ यो अलिकता अब